दर्शकबिन नमस्कार, कार्यक्रम हाम्रो नगरपालिकामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम हाम्रो नगरपालिकामा आज हामी इनरुवा नगरपालिकाका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। इनरुवा नगरपालिकाले के कस्ता कामहरू गरिरहेका छन्, जनप्रतिनिधि आइसकेपछि त्यहाँका स्थानीयहरूले के चाहेका थिए, के कस्ता काम भइरहेछ, के हुन आवश्यक छ, जनप्रतिनिधिका साथसाथै त्यहाँका स्थानीयवासीहरूसँग प्रत्यक्ष गएर त्यहाँका गुनासो साथसाथै उहाँहरूले महसुस गर्नुभएको सुविधाहरूको बारेमा पनि हामी यहाँहरूमा पस्कने गर्दछौँ। यसै क्रममा आज हामी इनरुवा नगरपालिकाको वडा नम्बर 3 गएर त्यहाँका स्थानीयवासी र जनप्रतिनिधिहरूसँग बुझेर यहाँहरूमा जस्ताको तस्तै पस्किरहेका छौँ। लागौँ वडा नम्बर 3 तर्फ। जनप्रतिनिधिको आगमन भएसँगै देशमा विभिन्न किसिमका विकासका कामहरू भइरहेका छन्। सुनसरीको सदरमुकाम इनरुवामा पनि जनप्रतिनिधिहरू आए पश्चात विभिन्न विकासका कामहरू भएका छन्, जसप्रति स्थानीय पनि निकै नै हर्षित देखिएका छन्। स्थानीय सरकार बनेपछि बाटो ढलको विस्तार भएसँगै खोलाको नाम निशाना नभएको ठाउँमा जनप्रतिनिधिले टोललाई चिनाउने एउटा टोलको चिनारी राखेको र आफ्नो कार्य गर्न र गराउन पनि सहज भएको स्थानीयहरू बताउँछन्। जनप्रतिनिधि आएपछि बाटो बनो, ढल बनो, सफाको यहाँ निशानी थिएन, सफा गाडी बनो, एउटा चुच्चो जनप्रतिनिधि यहाँ नजिकमा आइसकेपछि हामीलाई सबै थोक सुविधा भयो, काम गर्न, गराउन, लाउन, बोल्न आइकन हामीलाई धेरै सहुलियत भएको छ होइन। जनप्रतिनिधिले यो बाटोहरू अहिले बनाइदिनु भएको छ होइन, ल्याएर अहिले जुन यो कामहरू भएको छ, ट्रसहरू यो गराउनु भएको छ है। उपजेको अब यो बाटोहरू पनि अहिले सुधार भइरहेछ। यो बाटोहरू पहिले थिएन, हामीलाई निस्किनुलाई पनि गाह्रो थियो यो बाटोहरू, तर अहिले यो बाटोहरू बनेको छ, अहिले यहाँ सहयोग भएको छ। यहाँ जनतालाई पनि यहाँको वासीहरूलाई पनि बाटोले गर्दाखेरि अलिक सुविधा पनि, अनि यो जग्गाको मूल्य पनि, यो ट्रस्ट पनि जनप्रतिनिधिकै अधीनमा बनेका चिज हुन्। बाटो नभएको ठाउँमा बाटो बनाएर बजार विस्तार गरिदिएको र हिँड्न निकै नै सहज र सुविधा भएको र बाटोले गर्दा टोल विकसित भएको र जनप्रतिनिधि आएपछि राम्रो विकास हुँदै गएकोमा आफू निकै नै हर्षित रहेको एक स्थानीय बताउँछन्। पहिला चाहिँ अब यो बाटो हामीलाई हिँडिसक्नु थिएन, एकदम हिलोहिलो पानी पर्दा घुँडाघुँडा हुने यस्तो थियो। अहिले जनप्रतिनिधिहरू जितेर गइसकेपछि यो बाटो पनि पिच भयो, यताको बाटो पनि माटो पुऱ्यो, राम्रै काम गर्नुभएको छ। बत्तीहरू राखिदिनु भयो, बत्तीहरू थिएन, फोहोर राख्ने डस्टबिनहरू सबै वार्ड वार्डमा राखिदिनु भयो, पानीको सुविधा भयो, बाटोको सुविधा भयो, अझै पनि अब नाला बन्ने भन्ने अविश्वस्त आशा राखेका छौँ। राम्रै गर्नुभएको छ, हामीलाई पहिले धेरै दुःख थियो, जब उहाँहरूले जितेर आउनुभयो नि हामीलाई धेरै राम्रो भयो। अब हाम्रो यो नालाहरू यो बनाउनु पर्ने छ, अब यो चाहिँ गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यो बाटो जस्तो थियो त्यसलाई फेरि डबल गरेर बनाएको छ, अनि त्यो बाटो बनाइदिँदा हुन्छ। स्थानीय वडा अध्यक्षले गरेको कामप्रति खुसी रहेको र वडा अध्यक्षको भावी योजना पनि राम्रो रहेको र जनप्रतिनिधिले लगनशीलताका साथ काम गरेकाले स्थानीयले पनि राम्रो काममा साथ दिने स्थानीय लक्ष्य कुमार राईले बताएका छन्। जनप्रतिनिधि चयन भइसकेपछि वास्तवमा वडा नम्बर 3 अध्यक्ष कालराम गुरुङ ले यहाँ हर सक्दो गर्नुभएको छ, जनसभा त्यत्तिकै जुटाउनु भएको छ, र अधुरो यो ड्रेनहरू बनेको छ र यो बाँकी र अधुरो कामलाई पनि यसपालि योजना परेकै छ, र उहाँले भर सक्दो सबैजना मोठ मन्दिरलाई पनि चाहिँ अनुदान दिनुभएको छ। यो राधाकृष्ण मन्दिरलाई चाहिँ रथयात्राको चाहिँ जुन योजनामा चाहिँ जुन रथ कुदाउनु पर्ने त्यो अनुदान दिनुभएको छ, र यहाँ चाहिँ चमार टोलको यहाँ चाहिँ एउटा डग्रिन थान त्यो निर्माण भइसकेको छ, र अर्को कुरो यो खतै टोलमा पनि चाहिँ त्यहाँ एउटा मन्दिरलाई त्यो पनि अनुदान भएको छ, र सारा कुरोमा चाहिँ अहोरात्र उहाँ खट्नु भएको छ। जुन पछाडि बोलेर आएको बजेट पनि उहाँले विजन गर्नुभएको छ, र हरेक कुरोमा उहाँको सरिकता छ र लगनशीलता पनि छ, र त्यसले जनप्रतिनिधि उहाँ हुनुहुन्छ वडा अध्यक्ष, र हामी पनि उहाँको लागि सक्दो सहयोग छ, र जनतालाई पाउने सुविधामा वञ्चित गर्नुभएको छैन। यति छोटो समयमा नै स्थानीय सरकारले समग्र इनरुवाको पुरै मुहार फेरि दिएको र भौतिक संरचना विकास व्यवस्थापनको विषयमा जनप्रतिनिधि र स्थानीय दुवै मिली अगाडि बढेको स्थानीय नारायण प्रसाद आचार्य बताउँछन्। स्मार्ट सिटीको विषयको कुरा छ, सहरी विकास योजना अन्तर्गत अहिले इनर नगरपालिकाको पुरै मुहारै फेरिएको एउटा अवस्था छ। हिजोको अवस्था र आजको अवस्थामा एकै वर्षको अवधिभित्र हेर्दाखेरि कायापलट जस्तो देखिन्छ। त्यति राम्रो विकास भएको छ, सहरी विकास अन्तर्गत नै व्यवस्थापन गरिएको विकासहरू हो। अब ती विकासहरूमा कतिपय कुराहरू के हुन्छ भने जनताका भौतिक संरचनाहरूको विषयमा चाहिँ नगरपालिकाले डिसिजन लिन सक्ने कि नसक्ने भन्ने विषयहरू छ, त्यो पनि एउटा गौण कुरो छ र महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरालाई व्यवस्थापन गर्नमा जनप्रतिनिधिहरू लागिरहेका छन्, हामी पनि लागिरहेका छौँ। गर्नुपर्ने कुराहरू अझै धेरै कुराहरू छन्।